नेकपा एमालेको अर्को हप्तादेखि सुरु हुने 10औं राष्ट्रिय महाधिवेशन प्रति आज सिङ्गो देशको र बाह्य जगतको पनि उच्च चासो छ। यस कारणले चासो छ कि नेकपा एमाले यो मुलुकको सबैभन्दा ठुलो राजनीतिक दल हो। मुलुकको सबै खालका परिवर्तनहरूमा र खास गरेर पछिल्ला राजनीतिक परिवर्तनहरूमा पार्टीको निर्णायक भूमिका रहेको छ र पार्टीका नीतिहरूले मुलुकको राष्ट्रियता, मुलुकको लोकतन्त्र, मुलुकको अग्रगमन, मुलुकको राजनीतिक स्थायित्व धेरै कुराहरूमा दूरगामी प्रभाव पर्ने भएको हुनाले नेकपा एमाले के नीति लिन्छ, नेकपा एमाले कस्तो नेतृत्व चयन गर्छ भन्ने बारेमा यो ढङ्गको चासो बिल्कुल स्वाभाविक कुरा हो। यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। म सूत्रमा भन्न चाहन्छु, नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन एकताको महाधिवेशन हुनेछ, ऊर्जाको महाधिवेशन हुनेछ र नयाँ सङ्कल्पको महाधिवेशन हुनेछ। राजेन्द्र अर्यालजी माथि आउनु होला। प्रेस चौधरीका पूर्व अध्यक्ष, आसन ग्रहणको लागि पनि आग्रह छ। त के अर्थमा यो एकताको, ऊर्जाको र सङ्कल्पको महाधिवेशन हुनेछ त म अलिकति त्यसमा व्याख्या गर्छु र महाधिवेशनपछि मुलुकको राष्ट्रिय राजनीतिमा पार्टीले सशक्त र प्रभावकारी हस्तक्षेप गर्नेछ। के मानेमा हस्तक्षेप गर्नेछ, मैले त्यो विषयमा पनि यहाँहरूसँग केही कुराहरू राख्न चाहन्छु। एकता यस मानेमा यो एकताको महाधिवेशन हुनेछ। पहिलो, अघि पनि साथीहरूले चर्चा गरिसक्नु भएको छ, हामीले 2 महिना अगाडि सम्पन्न भएको प्रथम ऐतिहासिक विधान महाधिवेशन मार्फत हाम्रो पार्टीको सिद्धान्तलाई पुनर्पुष्टि गरेका छौँ, हाम्रो कार्यदिशा प्रष्ट पारेका छौँ, विभिन्न क्षेत्रमा हाम्रा नीतिहरू सार्वजनिक गरेका छौँ, हाम्रो विधान र पार्टीको भावी संरचना कस्तो हुनेछ भन्ने बारेमा प्रष्ट पारेका छौँ र अब नेकपा एमालेको प्राथमिकता के हो भन्ने बारेमा हामीले नीतिगत रूपमा त्यो दस्तावेज पारित गरेका छौँ। त्यो पारित गरिरहँदा विधान महाधिवेशनको हलमा उपस्थित 6343 प्रतिनिधिहरू सबैले सर्वसम्मत ढङ्गले ती नीतिहरूमा आफ्नो अनुमोदन जनाउनु भएको छ। नेकपा एमालेको सन्दर्भमा यो निकै नौलो कुरा पनि हो, किनभने हामीले 5औं राष्ट्रिय महाधिवेशन, यहाँसम्म कि 4थो राष्ट्रिय महाधिवेशन भूमिगत अवस्थामा गरेको महाधिवेशनमा समेत हामीले नीतिगत प्रश्नहरूमा मतदान गरेका छौँ। 4थो महाधिवेशनमा माओ सेतुङ विचारधारा राख्ने कि नराख्ने, नेपाली काङ्ग्रेसको वर्ग चरित्र के हो भनेर भन्ने र मुख्य नारा, आन्दोलनको मुख्य नारा के बनाउने भन्ने सन्दर्भमा भूमिगत अवस्थामा समेत हामीले मतदान गरेर टुङ्गो लगाउनु परेको थियो। 5औं महाधिवेशनमा जनताको बहुदलीय जनवाद अरू 4वटा प्रस्तावहरूको बीचमा प्रतिस्पर्धाबाट अत्यधिक बहुमतका साथ पारित भएको थियो। अरू धेरै महाधिवेशनहरूमा पनि हामीले यसरी नीतिका प्रश्नमा समेत अल्पमत बहुमत गरेर टुङ्ग्याउँदै आएको परिप्रेक्ष्यमा नीतिगत रूपमा मतैक्यता जुन निर्माण भएको छ, पार्टीको महाधिवेशन एकताको महाधिवेशन हुनेछ भन्ने कुराको चाहिँ यो एउटा पहिलो। प्रेस चौधरीका अध्यक्ष गणेश बस्नेतज्यूलाई पनि स्वागत छ, आसन ग्रहणको लागि आग्रह छ। त मैले भन्दै थिएँ, नीतिमा एकता नै पार्टीको एकताको सबैभन्दा महत्त्वपूर्ण त्यसको आधार हो। हामीले नीतिगत रूपमा पार्टीलाई एकताबद्ध बनाएका छौँ। दोस्रो, यो मनोविज्ञानमा पनि एकताको महाधिवेशन हुनेछ। अहिलेसम्म तपाईँहरू नारायणघाट पर्सि पनि जानुहुनेछ, जाँदा देख्नुहुनेछ मोङलिङमा पश्चिमबाट आइरहेको मर्स्याङ्दी र पूर्वबाट बगिरहेको त्रिशुली एक ठाउँ मिसिन्छन्। अलिअलि मर्स्याङ्दीको पानी अलि कालो कालो, त्रिशुलीको पानी अलि सङ्लो सङ्लो जस्तो देखिन्छ अलि तलसम्म जाँदा। अलि तल पुगेपछि तपाईँहरूले पश्चिमतिरबाट आएको सेती मिसिएको देख्नुहुन्छ। सेती र त्रिशुलीको पानी अलि तलसम्म छुट्टा छुट्टै जस्तो देखिन्छन्, तर देवघाटबाट ओराल लगाइसकेपछि
त्यो पानीमा कुन सेतीको पानी हो, कुन मर्स्याङ्दीको पानी हो, कुन त्रिशुलीको पानी हो छुट्याउन सम्भव हुने छैन। अहिले नेकपा एमाले भित्र हामीले 3टा मनोविज्ञानलाई जोडिरहेका छौँ। नेकपा एमालेमा सुरुदेखि नै नेतृत्वसँग जोडिएर अगाडि बढेको मनोविज्ञान छ। गएको फागुन 23 गते सर्वोच्च अदालतले नेकपाको दर्ता खारेज गरेर एमाले र माओवादी केन्द्रलाई साबिकै ठाउँमा फर्काइदिइसकेपछि प्रचण्डले पार्टी अलग गर्नुभयो। तर तपाईको यो विभाजनकारी कुरामा हामी साथ दिन सक्दैनौँ। हामी एकीकृत पार्टीको पक्षमा छौँ र यो नेकपा एमाले नै एकीकृत पार्टी हो भनेर एकीकृत पार्टीको निरन्तरताको रूपमा रहनुभएका पूर्व माओवादी कमरेडहरूको मनोविज्ञान छ। अनि 10 बुँदे प्रस्ताव पश्चात मूलधारमा जोडिनुभएका कमरेडहरूको मनोविज्ञान छ। अलिअलि मुगलिङको पुल तलतिरसम्म पानी छुट्टा छुट्टै देखिएको छ भने पनि या तल सेतिर त्रिशुली मिसिँदा अलिअलि पानी फरक देखिएको छ भने पनि पर्सि उद्घाटन सत्रमा र सौराहमा पुग्ने बन्द सत्रमा पुग्दा यी सबै पानीको रङ एउटै हुनेछ। नेकपा एमाले मनोवैज्ञानिक रूपले पनि एक र एकीकृत पार्टीको रूपमा रहनेछ। एकताको दोस्रो आधार त्यो। तेस्रो, हामीले नेतृत्व निर्माणका निम्ति सहमतिको अधिकतम प्रयत्न। सर, म पत्रकार सम्मेलनमा बोल्दैछु, धेरैचोटि काटेँ, गरे गर्नुभयो। हामीले सहमतिका आधारमा नेतृत्व चयनका निम्ति अधिकतम प्रयत्नहरू गरिरहेका छौँ। यद्यपि नेकपा एमालेभित्र योग्यता र क्षमताको यति असीमित भण्डार छ कि 15 जना पदाधिकारी बनेर हाँक्न सक्ने सबै नेताहरूलाई अटाउन र 225 जनाको केन्द्रीय कमिटीभित्र केन्द्रीय सदस्यको रूपमा जिम्मेवारी लिएर त्यो दायित्व पुरा गर्न इच्छुक र सक्षम साथीहरूलाई अटाउन त्यति सजिलो छैन। हाम्रो हरसम्भव प्रयत्न हुनेछ एकीकृत र सहमतिको आधारमा नेतृत्व चयन गर्ने। केही गरी त्यसो हुन सकेनछ भने पनि त्यो बिल्कुल स्वस्थ प्रतिस्पर्धा हुनेछ। कुनै प्यानलहरू हुने छैनन्। व्यक्तिको रूपमा व्यक्ति प्रतिस्पर्धा गर्नुहुनेछ र प्रतिस्पर्धाबाट जे परिणाम आउनेछ त्यो परिणामलाई स्वीकार गरेर फेरि पार्टीको मिसनलाई पुरा गर्नका निम्ति हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ। त्यसो भएको हुनाले नीतिमा, मनोविज्ञानमा र नेतृत्व निर्माणमा समेत यो एकताको महाधिवेशन हुनेछ पहिलो। दोस्रो, यो ऊर्जाको महाधिवेशन हुनेछ। धेरै ज्योतिषहरूले भविष्यवाणी गरे कि नेकपा विभाजित भइसकेपछि, नेकपा एमाले सरकारबाट बाहिरिएपछि र माधव नेपालजीहरू चोइटिनु भएपछि अब एमाले सिद्धियो भन्ने धेरै ज्योतिषहरूका भविष्यवाणी तपाईँहरूले सुन्नुभयो। तर जति नेकपा एमाले विरुद्ध प्रहारहरू भइरहेका छन्, नेकपा एमालेका विरुद्ध आक्रमणहरू भइरहेका छन्, नेकपा एमालेको विरुद्ध दुष्प्रचारहरू भइरहेका छन्, पार्टीमा ऊर्जा त्यही ढङ्गले झन्झन बढिरहेको देखिन्छ। हामीले गएको कार्तिक 6 गते देशका सबै 6,743 वटा वडामा अपवाद जहाँ बाढी पहिरोको कारणले प्राकृतिक विपत्ति परेको थियो ती अपवाद बाहेक सबै वडाहरूमा एकै दिन अधिवेशन गऱ्यौँ। यति ठुलो उत्साह र यति ठुलो समझदारी त्यहाँ प्रकट भयो। त्यसको 3 दिनपछि हामीले 9 गते देशका सबै पालिकाहरूमा एकै दिन अधिवेशन गऱ्यौँ। त्यहाँ पनि अपवाद स्वरूप प्राकृतिक विपत्तिका केही ठाउँहरू बाहेक सबै ठाउँमा एउटा उच्च स्तरको समझदारी प्रकट भयो। अस्ति कार्तिक 27 गते हामीले हाम्रा 1868 जना प्रतिनिधिहरू चयन गर्नका लागि निर्वाचन त्यो प्रतिनिधि चयनका कामहरू गऱ्यौँ। अपवाद बाहेक सबै ठाउँमा एक खालको समझदारी निर्माण भयो। नेकपा एमालेसँग मात्रै त्यो क्षमता छ माथिबाट आह्वान गर्नासाथ देशका सबै वडाहरूमा एकैसाथ अधिवेशन गर्न सक्ने, सबै पालिकाहरूमा अधिवेशन गर्न सक्ने, सबै निर्वाचन क्षेत्रहरूबाट प्रतिनिधि चयन गर्न सक्ने र यो समग्र प्रक्रियामा जुन एउटा ऊर्जा तपाईले देख्नु भएको छ यो महाधिवेशनमा त्यो ऊर्जा प्रकट हुनेछ। दुई हिसाबले प्रकट हुनेछ। एउटा, पार्टी पंक्तिमा एक खालको अहिले त्यो यस्तो खालको भावनाको विकास भएको छ। नेकपा एमालेलाई चुनौती दिने, पार्टीलाई विभाजित गर्ने, हामीले राम्रो काम गर्न खोज्दै सरकारबाट हामीलाई विस्थापन गर्ने, यसको हामी हिसाब किताब गर्छौँ।
सिङ्गो पार्टी एउटा साझा सङ्कल्पका साथ अहिले जुरुक्क उठेको अवस्था छ। त्यो ऊर्जा महाधिवेशनमा प्रकट हुनेछ। उद्घाटन सत्रमा लाखौँ जनताको सहभागितासहित र बन्द सत्रमा एउटा देश बदल्छौँ भन्ने सपनाका साथ। र तेस्रो, यो सङ्कल्पको महाधिवेशन हुनेछ। अहिले राष्ट्रियतामाथि चुनौतीहरू थपिएका छन्। मुलुकले धेरै वर्षपछि हासिल गरेको राजनीतिक स्थिरतामाथि चुनौती खडा भएका छन्। लोकतन्त्रको चिरहरण गरिएको अवस्था छ। अहिले अदालत र केही राजनीतिक नेताहरूको स्वार्थका निम्ति कस्तो सेटिङ हुँदो रहेछ र भएको रहेछ भन्ने कुरा अहिले पोल खोलाखोल भइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ र त्यसका सबै दुष्परिणामहरू बाहिर सार्वजनिक भएका छन्। मुलुकको राजनीतिक कोर्सलाई बदल्ने प्रयत्न भइरहेको छ। त्यसलाई बदलिन नदिनका निम्ति हामी एउटा नयाँ सङ्कल्पका साथ अगाडि आउनेछौँ र महाधिवेशनपछि हामीले त्यसमा एउटा सार्थक हस्तक्षेप गर्नेछौँ। लोकतन्त्रलाई जुन ढङ्गले गलत दिशातिर धकेल्ने प्रयत्न भएको छ, राजनीतिमा जुन ढङ्गका विकृतिहरू भित्राइँदैछ, केन्द्रमा 25 सदस्यीय मन्त्री परिषदले पुग्ने तर प्रदेशमा भागबण्डाका लागि मन्त्रालय फुटाएर 17 जनासम्मको मन्त्री परिषद बनाउने जुन चरम राजनीतिक विकृतिहरू अहिले देखा परेका छन्। 6 महिनामा 3 महिनामा मुख्यमन्त्री बनाउने जुन खालका खेलहरू सुरु भएका छन्, यसले समग्र सङ्घीय शासन प्रणालीप्रति, गणतन्त्रप्रति नै वितृष्णा बढ्ने जुन एउटा स्थिति बनेको छ, त्यो वितृष्णा बढेर जनआक्रोशमा रूपान्तरित नहोस् भन्नका निम्ति गणतन्त्रको, लोकतन्त्रको, संविधानको रक्षाका लागि पार्टी नयाँ ढङ्गले अगाडि आउनेछ। महाधिवेशनपछि यो ढङ्गले हामी प्रस्तुत हुनेछौँ। जहाँसम्म नाराको विषय हो, अघि प्रकाशजीले थोरै केही कुराहरू राख्नुभएको छ। हामीले आगामी 5 वर्षका लागि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ। जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ भन्ने मूल नारा तय गरेका छौँ। किन हामीले यसो भन्यौँ? किन आज पार्टी निर्माणका निम्ति दुईटा जोखिम, एउटा दक्षिणपन्थी अवसरवाद र अर्को सङ्गठनात्मक अराजकता, पार्टी निर्माणका निम्ति हामीले यसलाई सबभन्दा ठुलो जोखिम किन ठान्यौँ भने म पहिले सिम्पली दक्षिणपन्थता के हो भन्ने बारेमा नै अलिकति चर्चा गर्न चाहन्छु। कुनै बेला केशरजंग रायमाझीले 2017 सालमा जब राजाले टेकओभर गरे, 10 वर्ष अगाडि प्राप्त भएको प्रजातन्त्र, 2 वर्ष अगाडि भएको चुनाव, जननिर्वाचित संसदीय व्यवस्था, जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरेर जब उनले टेकओभर गरे, जब मुलुक दक्षिणपन्थीहरूको हातमा गयो, रायमाझीले त्यसलाई स्वागत गरे, त्यसलाई समर्थन गरे र प्रकारान्त उनी पछि गएर राजाकै सामु आत्मसमर्पण गर्न पुगे। हामीले इतिहासमा दक्षिणपन्थको एउटा चरम नमुनाको रूपमा रायमाझीलाई लिने गर्छौँ। आज के गरिएको अवस्था छ? कम्युनिस्ट आन्दोलन एउटा उत्कर्षमा पुग्दै थियो, त्यसलाई भत्काइएको छ। कम्युनिस्ट पार्टीको सरकार थियो, त्यसलाई गिराएर कङ्ग्रेस नेतृत्वको सरकार बनाइएको अवस्था छ। र त्यो बनाउन अरू कोही होइन, खुद पार्टीभित्रकै कतिपय व्यक्तिहरू निर्णायक बनेका छन्। जसरी रुख ढाल्नका निम्ति बन्चरको प्रयोग हुन्छ, तर जबसम्म बन्चरामा त्यही रुखको कुनै हाँग काटेर बिँड बनाइँदैन, तबसम्म बन्चरले आफै रुखको फेदमा प्रहार गर्न सक्दैन। आज कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्नका निम्ति पार्टीभित्रकै, कम्युनिस्ट आन्दोलनभित्रकै केही पात्रहरू बन्चराको बिँड बनेर प्रयोग भएका छन्। सिम्पल छ। मुलुकलाई राजनीतिक स्थायित्वतिर लैजानु अग्रगमन हो, वामपन्थ हो, अस्थिरतातिर धकेल्नु दक्षिणपन्थ हो। कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्नु, त्यसलाई सफल बनाउनु र त्यसलाई निरन्तरता दिनु वामपन्थ हो, अग्रगमन हो, प्रगतिशीलता हो। त्यसको ठाउँमा त्यसलाई गिराएर नेपाली काङ्ग्रेस जस्तो पार्टीको नेतृत्वमा सरकार बनाउनु दक्षिणपन्थ हो। सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई जग्गा दिन आयोग बनाएर त्यसको वितरण गर्न, त्यसको तयारी गर्नु अग्रगमन हो, वामपन्थ हो। उनीहरूका सपनाहरूमाथि लात हान्दै आयोग विघटन गर्नु दक्षिणपन्थ हो। मुलुकमा स्वच्छता कायम गर्नु प्रगतिशीलता हो, वामपन्थ हो। कालो धनलाई पनि ल्याएर डेटोल साबुनले
फिनेल लगाएर धुन्छु भन्नु, कालो धनलाई सेतो बनाउनु दक्षिणपन्थता हो। राष्ट्रिय स्वाभिमानको पक्षमा उभिनु अग्रगमन हो, वामपन्थ हो। जयसिंह धामी बेपत्ता भए भनेर पनि भन्न नसक्नु चरम दक्षिणपन्थता हो, लाचारी हो। त्यसभएर यसमा धेरै सिद्धान्तको जार्गनमा हामी अल्मलिनुपर्छ जस्तो लाग्दैन। जुन कामले मुलुक एक पाइला अगाडि बढ्छ त्यो अग्रगमन हो, वामपन्थ हो, प्रगतिशीलता हो। जसले मुलुकको साख गिर्छ त्यो दक्षिणपन्थ हो। आज कम्युनिस्ट आन्दोलनमा नेपाली काङ्ग्रेसले एक्लै प्रतिस्पर्धा गर्न सक्दैन थियो। उसले त जम्मा अघिल्लो चुनावमा 23 सिट पाएको, तर 23 सिट पाएको काङ्ग्रेसलाई लगेर गद्दीको सत्ताको आसनमा पुर्याउने काम कसले गर्यो? पार्टीभित्रकै साथीहरूले गरे। पहिला नेकपाभित्रका, पछि नेकपा एमाले भित्रका हो। यो दक्षिणपन्थ। तल एक भोट प्राप्त गर्न, जनताको बीचबाट एक मत प्राप्त गर्नका निम्ति कार्यकर्ताहरूले कति दुःख गरेका हुन्छन्। चुनावको अघिल्लो दिन राति मध्यराति 12, 1, 2 बजेसम्म ननिदाइकन एक भोट पनि तलमाथि भयो कि भनेर रातारात कुदेर मत सुरक्षा गर्ने तलका कार्यकर्ताहरू सूर्य चिन्हको मत लिएर, कम्युनिस्ट पार्टीको मत लिएर लगेर चाहिँ काङ्ग्रेसको पाउमा चढाउनु दक्षिणपन्थता त्यही हो। त्यसकारणले यो दक्षिणपन्थी अवसरवाद आज कम्युनिस्ट आन्दोलनको निम्ति सबभन्दा घातक बन्यो। बन्चरो त छँदै थियो, बन्चरोको बिड बन्ने पार्टीभित्रको प्रवृत्ति चाहिँ यो सबभन्दा ठुलो घातक बन्यो। त्यसबाट हामीले दक्षिणपन्थी अवसरवादलाई आजको हाम्रो मुख्य चुनौती बन्यो। र यो सङ्गठनात्मक अराजकता किन हामीले त्यसलाई आन्दोलनको बाधक भन्यौँ भने मैले पद पाएँ ठिक, मैले पद नपाएँ बेठिक। मैले 15 वर्षसम्म नेतृत्व गर्नु, एक सत्र नेतृत्व गर्नु अग्रगमन, तिमीले 2 वर्ष खाइसक्यौ, छोडो भनेर हटाउनु खोज्ने र त्यसरी बाटैबाट हटाउन नसकेपछि आफ्ना स्वार्थका लागि पार्टी विभाजन गर्ने। कहिलेकाहीँ पार्टीभित्र अल्पमतमा परिन्छ। मदन भण्डारी अल्पमतमा पर्नुभएको छ, केपी ओली अल्पमतमा पर्नुभएको छ, पुष्पलाल अल्पमतमा पर्नुभएको छ। कम्युनिस्ट आन्दोलनमा प्राय धेरै नेताहरू इतिहासका खास कालखण्डहरूमा अल्पमतमा पर्नुभएको छ। तर उहाँहरूले आफ्ना विचार सही छन् भनेर धैर्यतापूर्वक निरन्तर वैचारिक सङ्घर्ष गर्दै पछि उहाँहरू बहुमतमा आउनुभएको छ, उहाँका विचारहरू बहुमतमा आएका छन्। तर आफूलाई चित्त नबुझ्दा बित्तिकै पार्टीभित्र विग्रह, विभाजन यो ढङ्गको चाहिँ र 4 थान मन्त्रीका लागि अथवा केही थान मन्त्रीका लागि छँदाखाँदाको पार्टी विभाजन गरेर जाने जुन ढङ्गको अराजकता अहिले पार्टीभित्र निर्माण देखा पर्यो त्यो चाहिँ पार्टी निर्माणको निम्ति बाधक हो। त्यसो भएको हुनाले यो विचारमा दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक पद्धतिमा चाहिँ देखिएको अराजकता हाम्रो अग्रगतिको बाधक हो। त्यसबाट त्यसलाई हामीले मूल नारा बनायौँ। अब राष्ट्रिय राजनीति यसको यो नाराका हाम्रा 2टा आयाम छन्। एउटा पार्टी निर्माणसँग जोडिएको छ जसको मैले अहिले चर्चा गरेँ, अर्को देश निर्माणसँग जोडिएको छ। त्यो देश निर्माणसँग, राष्ट्र निर्माणसँग जोडिएको भनेको जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादका आधार निर्माण गर्ने। हामीले ठुलो परिवर्तन गऱ्यौँ 62-63मा। ती परिवर्तनका उपलब्धिहरूलाई संविधानले संस्थागत गर्यो। अब एक किसिमले भन्यो भने लोकतन्त्रको लडाईँ टुङ्गिएको छ, अधिकार प्राप्तिको लडाईँ टुङ्गिएको छ। अब त्यो लोकतन्त्रलाई जनताको जीवनमा कसरी अनुवाद गर्ने, जनतालाई त्यो लोकतन्त्रको त्यो परिवर्तनको अनुभूति कसरी दिलाउने, त्यो सिद्धान्तका ठुला बहसले हुँदैन। अब गणतन्त्र प्रत्येक घरमा पानीको धारा बनेर ओर्लिन सक्नुपर्छ। अब गणतन्त्र हुम्ला, मुगु, डोल्पा जस्ता ठाउँमा पर्याप्त खाद्यान्न बनेर त्यहाँ पुग्न सक्नुपर्छ। अब गणतन्त्र प्रत्येक स्कुल जान नपाएका नानीहरूलाई डोर्याएर स्कुलसम्म ल्याउने एउटा माध्यमको रूपमा, पुलको रूपमा त्यो गणतन्त्र अनुवाद हुन सक्नुपर्छ। अर्थात् अब गणतन्त्रलाई सार्थक बनाउने मुख्य काम भनेको समृद्धिबाट हो। त्यो समृद्धि भनेको समाजवादका आधार निर्माण गर्नु हो र त्यसका लागि हामीलाई बाटो देखाउँछ जनताको बहुदलीय जनवादले। त्यसभएर हाम्रो नाराको अघिल्लो अंशले हाम्रो पार्टी निर्माणलाई मार्गदर्शन गर्छ भने नाराको पछिल्लो अंशले अहिले मुलुक हिँड्नुपर्ने बाटोको बारेमा मार्गदर्शन गर्छ। त्यही भएर हामीले दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबको मार्गदर्शनमा समाजवादका आधार निर्माण गरौँ भन्ने मूल नारा तय गरेका हौँ। यसका बारेमा तपाईँहरूका बहस, तपाईँहरूका छलफल, तपाईँहरूका रिपोर्टिङ, तपाईँहरूका
क्रिया प्रतिक्रियाहरूले यसलाई अझ समृद्ध बनाउन, यसलाई यसका सारलाई जनतासम्म पुर्याउनको निम्ति मद्दत गर्नेछ भन्ने मलाई लाग्छ। यति कुराहरू राखेर लास्टमा मैले दुईवटा कुरा भन्छु। यो महाधिवेशनमा हामीले केही नयाँ अभ्यासहरू, केही नयाँ प्रयोगहरू गरेका छौँ। टेक्निकल प्रयोगहरूको बारेमा मैले धेरै डिटेल बताउन चाहदिनँ। हामीले पहिलोचोटि हाम्रो महाधिवेशनमा नेतृत्व चयनका लागि इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्दैछौँ। महाधिवेशन या निर्वाचनमा स्रोत जुटाउनका निम्ति एउटा आरोप लाग्दै गरेको छ, पार्टीहरू बिग हाउसहरूसँग जान्छन्। त्यसरी बिग हाउसहरूले महाधिवेशन या चुनावमा सहयोग गरिसकेपछि पछि पार्टीहरूले आफ्ना नीतिहरूमा, आफ्ना निर्णयहरूमा त्यो बिग हाउसहरूलाई चाहिँ के भन्दाखेरि अनुकूल हुने गरी निर्णय गरिदिन्छन्। यसले गर्दाखेरि मुलुकको रूपान्तरण भएन, राजनीतिक पार्टीहरूमा भ्रष्टीकरण देखा पर्यो भन्ने पब्लिक कमेन्ट पनि छ। यो कमेन्टलाई अन्त्य गर्नका निम्ति हामीले यसचोटि महाधिवेशनको खर्च महाधिवेशन पार्टीका सदस्यहरूबाट उठाउने एउटा अभियान चलाएका छौँ। अहिले हामीसँग 8,55,453 जना पार्टी सदस्यहरू हुनुहुन्छ। उहाँहरू प्रत्येकले 100 रुपियाँ दिनुभयो भने पनि हामीसँग 8.5 करोडभन्दा बढी पैसा उठ्छ। हाम्रो चान्चुन महाधिवेशनको खर्चको एस्टिमेट चाहिँ 7 करोड 7.5 करोड जति छ। त्यसो भएर आफ्ना कार्यकर्ताहरूको स्रोतबाटै पार्टी सञ्चालन गर्ने एउटा नयाँ चाहिँ अभ्यास हामीले यहाँबाट गरेका छौँ। मलाई लाग्छ यो अरू पार्टीहरूका निम्ति पनि यसले एउटा चाहिँ उदाहरण दिन सक्छ भन्ने मलाई लाग्छ। त्यसो गर्न सकियो भने मात्रै पार्टी जनआधारित पनि हुन्छ, पार्टी स्वच्छ पनि हुन्छ। हामी त्यो ढङ्गले अगाडि बढ्दैछौँ। दोस्रो, एजेन्डा सिद्धिएर होला अथवा एमाले ल्याएका हरेक कुराहरूको आलोचना गर्नुपर्छ भनेर होला, हाम्रो महाधिवेशनको लोगोलाई लिएर सार्वजनिक सञ्जालहरूमा आएका विभिन्न कमेन्टहरू हामीले हेरिरहेका छौँ। लोकतन्त्र हो, यसमा कमेन्ट गर्न हरेकलाई स्वतन्त्रता छ। हामीले किन गैँडाको प्रतीक रोज्यौँ? गैँडाले 10औं राष्ट्रिय महाधिवेशनको झन्डा अथवा पार्टीको झन्डा उचालेको त्यो प्रतीक, त्यो बिम्ब हामीले किन अगाडि सारेका हौँ भने पहिलो, हाम्रो मुलुकको एउटा महत्त्वपूर्ण आर्थिक आधारको स्रोत पर्यटन हो। पर्यटनभित्रको एउटा महत्त्वपूर्ण पाटो वाइल्ड लाइफ हो। वाइल्ड लाइफको प्रचार, यिनी पार्टीहरू सार्वजनिक इन्टिटीहरू पनि हुन्, उनीहरू सार्वजनिक सम्पदा हुन्। उनीहरूले दिने सन्देशले, उनीहरूले खेल्ने भूमिकाले, मोडलले सिङ्गो समाजलाई प्रभावित गर्छ। हामीले मुर्झाइरहेको पर्यटनलाई जो कोभिडले थलाथला पर्यो, अब नेपाल सुरक्षित छ, नेपाल एकसिङे गैँडाको थलो हो भन्ने कुरालाई सन्देश दिन पनि खोजेका छौँ। पार्टीहरूले राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउन एक खालको क्याटलिस्टको भूमिका खेल्दा, पार्टीहरूले पर्यटनको प्रचार गर्दा केही साथीहरूले नबुझेर या केही साथीहरूले पूर्वाग्रहले गरेको टिप्पणी हेर्दाखेरि हामी अचम्म पनि पर्छौँ। यो ढङ्गको छिद्रान्वेषी हुनुपर्ने कुनै जरुरी छैन। अरू पार्टीहरूले पनि गर्नुहोस्, किन हामीले फेरि बुटोलमा 10औं महाधिवेशन 8औं महाधिवेशन गऱ्यौँ, लुम्बिनीले हामीले ब्रान्डिङ गरेका थियौँ। 9औं महाधिवेशन काठमाडौँमा गऱ्यौँ, हामीले स्वयम्भू पशुपतिनाथ जस्ता विश्व सम्पदा सूचीहरू जो काठमाडौँ उपत्यकामा छन् तिनीहरूलाई ब्रान्डिङ गरेका थियौँ। पार्टीहरूले आफूलाई यसरी समाजसँग जोड्नुपर्छ। श्रमजीवी जनताले झन्डा उठाउने कुरा त छँदैछ, त्यसमा त कुनै दुविधा भएन। तर खास महाधिवेशनमा यस्ता सिम्बोलहरूलाई अगाडि लैजाँदा त्यसले मुलुकको सम्पदाको, मुलुकको अरू प्राकृतिक स्रोतहरूको या चाहिँ पहिचानहरूको चाहिँ प्रचार गर्न पनि सजिलो हुन्छ भनेर हामीले गरेका हौँ। अब कतिपयमा असाध्यै धेरै कुण्ठा जस्तो पनि देखियो, अब त्यसको त कुनै उपचार हुँदैन। तर गैँडा रोज्नुको उद्देश्य हाम्रो मुलुक पर्यटकीय हिसाबले महत्त्वपूर्ण गन्तव्य हो, यो सुरक्षित छ भन्ने कुरालाई सन्देश दिन हामीले खोजेका हौँ। मैले यति कुरा यहाँहरूसँग निवेदन गरेँ।